बछुरिया भन्ने गाउँमा छौँ। अनि यहाँ एउटा यहाँ ड्याम छ, सानो ताल, चिसो रमाइलो छ। कुन ठाउँ हो? बुढाबन्दा माथि होइन, यो नहरको नाम के हो त? तिम्रो घर कहाँ हो त? भुटकुवा? तिम्रो दिनदिन आउँछ नहुन? कहिले कहिले आज आयो, म त आउँछु नहुन। नाम के हो तिम्रो? तिम्रो नाम के हो? तिम्रो नाम के? उतैको नाम के? दुइटैको समीर? एकदमै सुन्दर ठाउँ छ यो, होइन? रमाइलो ठाउँ छ। खेल्न आउँदैन भने आउने कहाँ सिक्यो त्यस्तो बाजी? राम्रो कुरा सिक्दैन, नराम्रो कुरा सिकेर आउनुहोस् त। ल फाल फाल युट्युबमा आउँछ।